दिवसको दिन चाहिँ आजै यहाँ चाहिँ शासन गर्दै छ। विश्व वातावरण दिवसको अवसरमा 0.0 सरकार संरक्षण समाज लगायत विभिन्न सङ्घ संस्थाको सहकार्यमा सरसफाइ कार्यक्रम भइरहेछ। धरा नगरपालिकाका मेयर समितिको टोली पनि उतल आउँदै गरेको हामीले देखिरहेका छौँ। र यो चाहिँ अहिले 0.0 लक्ष्मी चोकसम्मको यो जुन सडक छ, यो सडकमा चाहिँ सरसफाइ हामीले गरिरहेका छौँ। र यहाँ चाहिँ दिदीबहिनीहरू विशेष रूपले लाग्नु भएको छ। अहिले ठ्याक्कै खाने पानी मोल माथि छौँ हामी। सरसफाइ चाहिँ कम्तीमा बोराहरू राखिदिनुहोस् है, बोराहरू राखिदिनु क्या आमा, बोराहरू यहाँ। अनि त्यहाँ राखेपछि त्यहाँ हाल भन्नु फोहोरमा, फोहोरलाई नभए डस्टबिन राख्नुहोस्। यो चाहिँ खाने पनि व्यवस्था, अनि बोर्ड जाने बाटो हो। र यहाँ चाहिँ अत्याधिक हामीले चाहिँ यही क्षेत्रमा चाहिँ एकदम फोहोरहरू गरेको देखेका छौँ। यहाँको मान्छे सचेत हुनुपर्छ। यहाँ चाहिँ यस्तो यस्तो नालीको ड्रेनहरूमा पनि एकदम फोहोरहरू राखिएको, अहिले चाहिँ हाम्रो दिदीबहिनीहरूले दाजुभाइहरूले सफा गर्नुभएछ। यहाँ चाहिँ एउटा डस्टबिन राख्न चाहिँ हामीले सुझाव पनि दिएको छ। अब यो चाहिँ घरधनीहरूले पनि याद गर्नुपर्ने कुरा। दोकानको अगाडिहरू चाहिँ एक एकवटा डस्टबिनहरू चाहिँ राखिदिनुहोस् कम्तीमा है। के हो के गर्न, यो चाहिँ छ यो फोहोर उठाएर सफा गरिएर यसरी गोडामा राखिएको छ। वडाका वडा सदस्यहरू पनि हुनुहुन्छ यहाँ। अहिले चाहिँ धरान नगरपालिकाको टिम पनि यहाँ आइपुगेको छ सरसफाइमा विश्व वातावरण दिवसको अवसर पारेर। अधिकतम जहाँ फोहोर बढी उत्पादन हुन्छ त्यहाँ लानको कि जोड्दा गर्ने भनेर सल्लाह गर्छ हामीले। सबैतिर पुग्नै मिलेको छैन, सबैतिर पुग्नै पऱ्यो। अब त्यसको सेड्युल बनाएको छ, काहीँ कहिले काहीँ अलिक घरिघरि एकचोटि हप्तामा एकचोटि गर्दाखेरि तपाईँको फोहोर धेरै हुन्छ, कति बेला चाहिँ त्यो धेरै भएर आधी मात्रै लगिदिने हुन्छ क्या, त्यो कारणले गर्दा पुरै राम्रो लाग्छ। उपप्रमुखज्यूलाई त पानी भएर पठाउँ। यस्तो छ, 0.0 एरियासम्म प्रत्येक दिन उठाउने भन्ने छ, त्यसरी नहुँदा आज नउठाए दुई दिन उठाए त्यसो गाडीमा आँट्दैन होइन। त्यो हिसाबले अरू कुरो के हुन्छ भने घरबाट निस्किने फोहोरलाई हाम्रो बुधबार पालो भन्ने आएको छ यतातिर। अब कोही बेला बुधबार निकालिदिन्छ नि, शुक्रबार शनिबारसम्म आइदिँदैन, त्यस कारणले गर्दा रोटोमा होला पत्र होला। त्यसले गर्दा चिकुले निकाल्ने हो, मान्छेले बोतल खोज्दै निकाल्ने हो, हामी यसरी मरिमरि सफा गर्छौँ। 0.0 सरकार संरक्षण समाजले चाहिँ खानेपानीको व्यवस्था गरेको थियो। आज चाहिँ श्रममा यो सरसफाइमा आउनुभएका सबैले चाहिँ पानी चाहिँ युज गर्नु परेको छ। सरसफाइमा जो जो आउनुभएको छ उहाँहरू सबैले 0.0 सरकार संरक्षण समाज ले चाहिँ खानेपानीको व्यवस्था। ओहो, के नाउ यो चिया, चिया पानी।